दर्शकवृन्द चितवन निर्वाचन क्षेत्र नम्बर दुईमा अहिले नेपाली कङ्ग्रेसका उम्मेद्वार श्रेष्ठले अग्रता लिएका छन् एक हजार गन्दा श्रेष्ठले तिन सय सैँतिस मत प्राप्त गरेका छन् यस्तै चर्चामा रहेका रासपाका रवि लामेछानेले तिन सय उन्तिस मत प्राप्त गरेका छन् एमालेका कृष्ण भक्त पोखरेलले दुई सय बाहन्न मत प्राप्त गरेका छन् यससँगै चितवन दुईमा नेपाली कङ्ग्रेसका उम्मेद्वार रमेश श्रेष्ठले अग्रता लिएका हुन् अहिलेसम्म एक हजार मतगणना भइसकेको जानकारी प्राप्त भएको छ यता काठमाडौँ सातमा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले अग्रता कायम राखेका छन् तिन सय पचहत्तर मत पाएर उनले आफ्नो अग्रतालाई कायमै राखेका हुन् पराजुलीलाई नेकपा एमालेका श्याम घिमिरेले तिन सय चार मत ल्याएर रा पछ्याइरहेका छन् सत्ता गठबन्धनकी मनुषी यमी भट्टराई तेस्रो स्थानमा छन् मनुषीले दुई सय नब्बे मत पाएकी छन् हाम्रो नेपाली पार्टीका देवेन्द्र पोखरेलले एक सय एक र राप्रपाका ध्रुव विक्रम मल्लले चौरासी मत प्राप्त गरेका छन् योसँगै आगामी सङ्घीय संसदमा चार नयाँ पार्टीको प्रवेश हुने सम्भावना बढेको छ प्रारम्भिक मतगणना अनुसार रवि लामे छानाले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी सिके राउत नेतृत्वको जनमत पार्टी रेशमलाल चौधरी आबद्ध राष्ट्रिय उन्मुक्ति पार्टी र सुशान्तयामी आबद्ध हाम्रो नेपाली पार्टीले प्रवेश पाउने निश्चित भएको हो रवि लामेछाने नेतृत्वको पार्टीले काठमाडौँ छ सात र नौमा अग्रता लिएको छ भने जनमतले सप्तरीको एक र दुईमा अग्रता लिइरहेका छन् यस्तै रेशमलाल आबद्ध उन्मुक्ति पार्टीको उम्मेदवारीले कोइलाली एकमा र हाम्रो नेपाली पार्टी काठमाडौँ आठमा दोस्रो स्थानमा छ